नमस्कार, भिडियो हेर्नुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलममा धेरै धेरै स्वागत छ। म सुनित भट्ट। आज हामीले यस भिडियोमा तपाईँलाई केरा खानुका थुप्रै फाइदाहरू बताउनेछौँ। केरा निकै मिठो तथा गुणकारी फल हो। यो अरू फलको तुलनामा सस्तो तथा प्राय सबै मौसममा पाइने भएकाले पनि धेरैको रोजाइमा पर्छ। केरा खानामा मात्र मिठो होइन, यो निकै पौष्टिक पनि हुन्छ। केरामा मुख्यतया तिनवटा प्राकृतिक सुगर पाइन्छ। एकमा सुक्रोज, दुई प्युक्टोज र तिन ग्लुकोज। त्यसका साथै यसमा प्रशस्त फाइबर समेत पाइन्छ। त्यसकारण केरा निकै तीव्र तथा खपाउ ऊर्जावर्धक फल हो। विभिन्न अध्ययनबाट के पुष्टि भएको छ भने, दुई कोसा केरा खाने हो भने 90 मिनटसम्म थपेडीयुक्त काम गर्नलाई समेत शरीरमा पर्याप्त ऊर्जा पुग्छ। विश्वमा खेलाडीहरूका लागि केरा नम्बर 1 फल हो। केरा केवल जीवमा शक्तिवर्धक फलको रूपमा मात्र होइन, यसले हामीलाई विभिन्न खाले रोगबाट पनि बचाउँछ। जस्तै नम्बर 1, डिप्रेसन। डिप्रेसनको समस्या भएकाहरूले केरा खानु लाभदायक हुने तथ्य पछिल्लो अनुसन्धानले देखाएको छ। केरामा ट्रिप्टोफेन भन्ने तत्त्व हुन्छ, जुन एक प्रकारको प्रोटिन हो र यसलाई मानिसको शरीरले सेरोटोनिनमा बदल्छ। सेरोटोनिन त्यस्तो तत्त्व हो जसले शरीरमा आनन्द पैदा गर्दछ, तनाव घटाउँदछ, मुड सुधार्छ र खुसी अनुभव गराउँदछ। केरामा भिटामिन B6 पनि पाइन्छ, जसले शरीरमा ग्लुकोजको मात्रा सन्तुलन गराउँछ र यसले पनि तनावलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ। नम्बर 2, रक्त अल्पता तथा उच्च रक्तचाप। केरामा उच्च मात्रामा फलाम तत्त्व पाइन्छ, जसले रगतमा हेमोग्लोबिन अर्थात् रक्तकणको उत्पादन बढाउँछ र रक्त अल्पताबाट बचाउन सहयोग गर्दछ। केरामा पर्याप्त मात्रामा पोटासियम लवण पाइन्छ, जसले उच्च रक्तचापलाई नियन्त्रण गर्दछ। नम्बर 3, मस्तिष्कको क्षमता। बेलायतको ट्युबकेएम विद्यालयका विद्यार्थीहरूमा गरिएको अध्ययनले केराले विद्यार्थीहरूमा स्मरण शक्ति बढाउने तथ्य प्रमाणित गरेको थियो। केरामा पर्याप्त पोटासियम समेत हुने भएकाले यसले जिउलाई बढी सक्रिय बनाउन मद्दत गर्ने र सिकाइका लागि उत्प्रेरित गर्दछ। नम्बर 4, कब्जियत। केरामा उच्च मात्रामा फाइबर पाइन्छ, यसले पेटको कामलाई दुरुस्त पार्ने तथा पाचन प्रणालीलाई स्वस्थ बनाउने काम गर्दछ। यसले अपच तथा कब्जियत जस्ता समस्या समेत कम गर्दछ। नम्बर 5, ह्याङओभर। कुनै एकहोरो तथा दिक्क लाग्ने खालको काम गरेपछि, निकै व्यस्त समयबाट उस्किएपछि वा मदिरापानपछि हुने टाउको दुखाइ अर्थात् ह्याङओभर हटाउनका लागि केरा निकै उपयोगी हुन्छ। खास गरी मिल्कसेक, दुध र केराको लेदोमा मह मिलाएर पिउनाले टाउको दुखाइ कम हुन्छ। साथै यसले पेटलाई शान्त पार्ने, जिउमा घटेको सुगरको लेभललाई सन्तुलित बनाउनका साथै शरीरको पानीलाई पुनर्भरण गर्न समेत मद्दत गर्दछ। नम्बर 6, छाती पोल्ने। पेटमा अम्लपना बढेर डगार आउने, अमिलो पानी आउने तथा छाती पोल्ने जस्तो समस्या देखिएमा केराको सेवन उपयोगी हुन्छ। केरामा प्राकृतिक अम्ल प्रतिरोधी तत्त्व रहेको हुन्छ। नम्बर 7, गर्भावस्थाको वाकवाकी। गर्भावस्थाका सुरुका दिनहरूमा बिहान पख वाकवाकी आउने तथा बान्ता हुने र जीव बिमार हुने समस्यासँग जुझ्नका लागि केरा निकै नै उपयोगी हुन्छ। केराले शरीरमा चिनीको मात्रा सन्तुलन गर्दछ। नम्बर 8, लामखुट्टेले टोकेर दुखेको, चिलाएको वा सुन्निएको ठाउँमा
केराको बोक्राको भित्री भाग दल्नाले दुखाइ तथा चिलचिलाहट कम हुन्छ। नम्बर 9 स्नायु स्वास्थ्य। केरामा हुने भिटामिन बी का कारण स्नायु प्रणाली स्वस्थ बन्दछ। नम्बर 10 अल्सर। आन्द्रामा घाउ हुने अर्थात अल्सरका रोगीका लागि समेत केराको सेवन उपयुक्त हुन्छ। यसले पेटको अम्लपना समेत सन्तुलित गराउने भएकाले यो अल्सर तथा गेस्टाइटिस रोगीका लागि फाइदाजनक हुन्छ। नम्बर 11 जीवको तापक्रम नियन्त्रण। गर्मीयाममा शरीरको आँत शीतल पार्नका लागि केराको सेवन निकै उपयोगी हुन्छ। यसले शरीरबाट नष्ट हुने पानी तथा चिनीको भरण पोषण तत्कालै गरिदिन्छ। नम्बर 12 केरामा एन्टिएक्जिक गुण हुन्छ। यसमा भिटामिन सी पाइन्छ। त्यसैले केरा खानाले छालाको चमक बढाउनुका साथै वैषम्य बुढ्यौलीका लक्षण देखिने समस्या कम हुन्छ। नम्बर 13 केरामा पाइने म्याग्नेसियम तथा पोटासियमका कारण मूत्र अङ्ग सम्बन्धी सङ्क्रमणको खतरा कम गर्न पनि केराको सेवन लाभदायी हुने गर्दछ। नम्बर 14 केरामा पाइने क्यारोटिनोइड्सले शरीरमा रोग प्रतिरोधी क्षमता बढाउन सहयोग गर्दछ। त्यसैले नियमित केरा खानाले रुघाखोकी तथा अन्य खाले सङ्क्रमणको जोखिम कम हुन्छ। नम्बर 15 केरामा पाइने क्याल्सियमले हड्डीलाई स्वस्थ तथा मजबुत बनाउन सहयोग गर्दछ। नम्बर 16 केरामा पर्याप्त मात्रामा फस्फोरस तत्त्व पाइन्छ। यसले दाँतलाई स्वस्थ राख्नुका साथै मुखमा विभिन्न खाले रोगको खतरा कम गर्दछ। वास्तवमा केरा फलहरू मध्येमा सबैभन्दा उत्तम फल भन्दा फरक पर्दैन। यसमा स्याउको भन्दा 4 गुणा बढी प्रोटिन, दोब्बर कार्बोहाइड्रेट, तेब्बर फस्फोरस, 5 गुणा बढी भिटामिन ए तथा आइरन पाउनुका साथै दोब्बर मात्रामा अन्य भिटामिन तथा लवण पाइन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्, थ्याङ्क यू। Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new update.